चिउराको फ्रेन्च फ्राइज बनाउनको लागि चाहिँ सबभन्दा पहिला मैले अभियसली चिउरा लिएको छु. चिउरा चाहिँ मैले एक कसौरा नर्मल ताइचिनको चिउरा लिएको छु. हजुरहरूले चाहिँ जुनसुकै चिउराको पनि प्रयोग गर्न सक्नुहुन्छ. यो चिउरालाई चाहिँ हामीले मिक्सचरमा एकदम मसिनो पिठो नै हुने गरी पिन्नुपर्छ. त्यसै गरी मैले यहाँ आधा कसौरा चामल पनि लिएको छु. चामललाई पनि हामीले सेम चिउरा जसरी नै मिक्सचरमा मसिनो हुने गरी पिन्छौँ. चामलको पिठोको सट्टामा चाहिँ हजुरहरूले कर्नस्टार्चको पनि प्रयोग गर्न सक्नुहुन्छ. त्यसपछि मैले यहाँ लिएको छु अनियन. अनियनलाई चाहिँ मैले पहिला यसरी डाइस मात्र गरेको छु ठुलो ठुलो सेपमा साइजमा. र यसलाई चाहिँ हामीले मिक्सचरमा धेरै मसिनो नहुने गरी हल्का मसिनो हुने गरी गर्छौँ, मिक्स गर्छौँ, मिक्सचरमा ग्राइन्ड गर्छौँ, मिक्सचरमा एकछिन पिस्छौँ. सो पहिला चाहिँ यो इन्ग्रिडियन्ट्सलाई पिस्छौँ, देन वी विल मुभ टु आवर नेक्स्ट स्टेप. मैले चाहिँ सबै इन्ग्रिडियन्ट्सहरूलाई चिउरा र चामललाई र प्याजलाई यसरी मिक्स गरिसकेको छु. यो चाहिँ चिउरा हो. अब चाहिँ म यसलाई यसरी एउटा अलिक ठुलो भाँडोमा खनाउँदैछु. त्यसपछि मैले यसमा तिनवटा आलुलाई राम्रोसँग मसिनो हुने गरी ग्रेट गरेको छु, त्यो राख्दैछु. त्यसपछि मैले यसमा राख्दैछु प्याज. प्याजलाई चाहिँ मैले यसरी ग्रेट गरेको छु र ग्रेट गरेको प्याजलाई चाहिँ मैले थोरै हातमा यसरी लिएर अलिकति पानी यसरी स्क्विज गरेर थोरै थोरै पानी यसरी स्क्विज गरेर यसमा राखिदिनेछु ताकि हाम्रो ब्याटर चाहिँ धेरै स्टिकी नहोस्. यसरी अब चाहिँ मैले यसमा राख्दैछु लगभग एक टिस्पुन जति. फोकसै भएन. ओके, आइ एम नट गोना ट्राई इट. एक टिस्पुन धनिया पाउडर. त्यसपछि मैले यसमा राख्दैछु स्वाद अनुसार नुन. आधा टिस्पुन गरम मसला. यो गरम मसला चाहिँ मैले होम मेड गरम मसला बनाएको हो. त्यसपछि आधा लाइक वान फोर्थ टिस्पुन, आधा टिस्पुनको पनि आधा टिस्पुन कालो मरिच. त्यसपछि मैले राख्दैछु थोरै हिङ. हिङले चाहिँ डाइजेसनको लागि राम्रो गर्छ, सो हिङ अलिकति. त्यसपछि मैले यसमा राख्दैछु लगभग आधा टिस्पुन नै रेड चिल्ली पाउडर. यसले चाहिँ हाम्रो जुन फ्रेन्च फ्राइज छ त्यसलाई राम्रो कलर दिन्छ. र त्यसपछि मैले यसमा राख्दैछु थोरै ग्रिन स्प्रिङ अनियन. ग्रिन नै हुन्छ है स्प्रिङ अनियन. त्यसपछि अब मैले यसमा राख्दैछु लगभग दुई टेबलस्पुन मैदाको पिठो. र अब हामीले राख्नुपर्छ यसमा एक टेबलस्पुन लगभग दुई टेबलस्पुन नै चामलको पिठो. अब चाहिँ यो सबै इन्ग्रिडियन्ट्सहरूलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ. ओ सरी, मैले अदुवा लसुन त राख्न बिर्सेछ. यसमा चाहिँ मैले राख्दैछु लगभग एक टेबलस्पुन अदुवा लसुनको पेस्ट. एक टेबलस्पुन भन्दा अलिकति धेरै. फर्स्टमा चाहिँ यसलाई हामीले पानी नहालिकन नै लाइक मुस्ने ट्राई गर्नुपर्छ. सकेसम्म यसमा पानी युज नगर्नु होला, किनभने फर्स्टमा चाहिँ अलिकति ड्राई जस्तो हुन्छ. बट हामीले यसमा प्याज राखेको छौँ, नुन राखेको छौँ, जसले गर्दा चाहिँ स्प्रिङ अनियन, प्याज, अदुवा लसुनको पानी आफै रिलिज हुन्छ. सो यसमा चाहिँ धेरै पानी राख्न आवश्यक छैन. फर्स्टमा चाहिँ हजुरले पानी नराखिकन नै यसलाई बनाउने कोसिस गर्नु होला. सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डो चाहिँ अलिक बन्नलाई गाह्रो भइरहेको छ. सो मैले अलिकति लाइक एक टेबलस्पुन जति पानी हातमा लिएर यसलाई मिक्स गर्दैछु. एक टेबलस्पुन भन्दा धेरै लाग्न पनि सक्छ पानी डो बन्नको लागि होइन, बट फर्स्टमै धेरै पानी राखेर चाहिँ हामीले मिक्स गर्नु हुँदैन, किनभने पातलो भयो भने वी क्यान नट फिक्स दिस. सो हाम्रो डो चाहिँ अलिकति ड्राई थोरै मोइस्ट भएर रेडी भएको छ. हामीलाई यस्तै नै कन्सिस्टेन्सी चाहिन्छ. धेरै लाइक सफ्ट डो पनि होइन, धेरै हार्ड डो पनि होइन. हामीलाई चाहिँ यतिको सेप अथवा कन्सिस्टेन्सी डोको टेक्स्चर चाहिन्छ. अब चाहिँ यसबाट हामीले फ्रेन्च फ्राइज बनाउँछौँ. सो फ्रेन्च फ्राइज बनाउनको लागि चाहिँ पहिला हातमा थोरै तेलले
ग्रीस गर्ने तेल राखेर हातमा थोरै तेल राखेर ओइलले ग्रीस गर्ने त्यसपछि लाइक यत्रो साइजको डोको पोर्सन लिने यसलाई थोरै गोलो शेपमा यसरी राउन्ड गर्ने त्यसपछि यसरी फ्ल्याट सर्फेसमा राख्ने यसलाई र यसरी रोल गर्दाखेरि चाहिँ हामीले एकदम हल्का हातले गर्नुपर्छ यसलाई धेरै थिच्नु हुँदैन प्रेसर दिनु हुँदैन र सबै पार्टमा इक्वल शेप बनाउने कोसिस गर्नुहोला लाइक कुनै ठाउँमा चाहिँ मोटो कुनै ठाउँमा चाहिँ पातलो चाहिँ सकेसम्म नगराउनु होला र एजेसमा चाहिँ यसरी थोरै थोरै क्र्याक आउन सक्छ यसलाई चाहिँ हजुरले यसरी सजिलैसँग फिक्स गर्न सक्नुहुन्छ र अर्को तरिका चाहिँ के हो भने हामीले सकेसम्म सानो डोको पोर्सन लिने लाइक यति यति सानो र यसलाई चाहिँ अब हातमा यसरी तेल लगाएर यसरी रोल गर्ने है सकेसम्म पातलो र इभनली रोल गर्ने यसरी गर्न पनि सक्नुहुन्छ हजुरहरूले सो यसरी भन्छ यो चाहिँ मैले जति डो बनाएको थिएँ त्यतिबाट चाहिँ यति धेरै चिउराको फ्रेन्च फ्राइज बनेको छ अब चाहिँ मैले यसलाई लगभग एक घन्टा जति फ्रिजमा राखिदिन्छु डिप फ्रिजमा होइन जस्ट फ्रिजमा मात्र ताकि यसको सेप चाहिँ अझ राम्रोसँग फर्म होस् र तेलमा गएपछि यो नफुटोस् भनेर हजुरहरूले चाहिँ यसलाई वान विकसम्म डिप फ्रिज गरेर स्टोर पनि गर्न सक्नुहुनेछ इट विल बी सो गुड आफ्टर वान विक अल्सो सो यु क्यान डु द्याट टु गना Place this into the freeze.